हुन्छ नमस्कार जय मसीह स्वागत छ तपाईलाई आजको यस भिडियोमा र आजको भिडियोमा चाहिँ हामी झुटा शिक्षा भनेको के हो भन्ने विषयमा हेर्न गइरहेका छौं। झुटा शिक्षाले निकै तरिकामा सताइरहेको छ, मण्डलीहरू ग्रस्त छन्। विशेष गरी कति विश्वासीहरू क्रिश्चियनहरू पनि विभिन्न कारणवश झुटा शिक्षाहरूतिर लागिरहेको हामीले देखेका छौं र साथै एक तरिकामा सामाजिक परिवेशमा पनि झुटा शिक्षाहरूको कारणले गर्दाखेरि चुनौती आइरहेको छ र क्रिश्चियनहरूको माझमा चाहिँ यो जान्नु आवश्यक छ कि झुटा शिक्षा चाहिँ को हुन् त। अनि मैले कतिपटक यस्तो पनि देखेको छु कि साँचो शिक्षाहरू नै आपसमा फलानु झुटो हो भनेर एक आपसमा लडिराखेका हुन्छन्। अब यसमा हामी के भन्न सक्छौँ, उनीहरूलाई चाहिँ झुटा शिक्षा के हो भन्ने वास्तवमा त्यसको ज्ञानको कमी भएर हो या के हुन सक्छ। तर साँचा शिक्षाहरू नै आपसमा चाहिँ एक आपसमा लडिराखेको, एक आपसमा चाहिँ दोषारोपण गरिराखेको समेत मैले देखेको छु। सो त्यो अर्थमा जहाँसम्म नेपाली चर्चमा, नेपाली मण्डलीहरूमा, विश्वासीहरूको माझमा झुटा शिक्षा वास्तवमा को हुन् त, झुटा शिक्षा भनेको वास्तवमा चाहिँ के हो त, को झुटा शिक्षा हुन्, अनि झुटा शिक्षाहरूको स्वभाव चाहिँ के हुन्छ, यिनीहरूको गुणहरू, यिनीहरूको स्वभावहरू चाहिँ के हो। सो त्यो हामीले एकदमै बुझ्नु आवश्यक छ। सर्वप्रथम म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो विष्णु हर्मेलज्यूलाई, जसले मेरो एउटा भिडियोमा कमेन्ट गर्नुभएको छ। मेरो उद्देश्य नै यही हो कि नेपाली भाषामा जहाँसम्म हामीले जति हुनसक्छ बाइबलको ज्ञानलाई प्रस्तुत गरौँ, बाइबलको ज्ञानलाई सरल र एकदम सहज शैलीमा नेपाली भाषामा उपलब्ध गराउने नै मेरो उद्देश्य हो। अङ्ग्रेजी भाषामा र अन्य भाषाहरूमा थुप्रै सामग्रीहरू उपलब्ध छन्, नेपाली भाषामा अझै पनि पर्याप्त मात्रामा आइसकेको अवस्था छैन। त्यो खाँचोलाई केही हदसम्म जति सक्छु मेरो आफ्नो तर्फबाट पुरा गर्ने मेरो उद्देश्य छ। सो तपाईँको उत्साहपूर्ण कमेन्टको लागि एकदमै धन्यवाद छ र म अगाडि बढ्न चाहन्छु। झुटा शिक्षा भनेको के हो, सबभन्दा पहिलो नम्बरमा हामी हेर्नेछौँ झुटा शिक्षा भनेको के हो। एउटा परिभाषा यहाँ यस्तो प्रकारको छ, बाइबलीय र क्रिस्चियन ऐतिहासिक पक्षसँग मेल नखाने प्रकारको शिक्षा दिने सम्प्रदायहरूलाई झुटा शिक्षा भनिन्छ। अङ्ग्रेजीमा कल्ट्स भनेर भन्छ, अनि कल्ट्स भनेपछि एक प्रकारको धार्मिक सम्प्रदाय भन्ने अर्थ हुन जान्छ। अर्को अर्थमा भन्दाखेरि चाहिँ, सरल शैलीमा भन्दाखेरि बाइबलको सिद्धान्त र सत्यतालाई बङ्ग्याएर प्रस्तुत गर्ने वा अस्वीकार गर्ने क्रिस्चियन सम्प्रदायहरूलाई झुटा शिक्षा भनेर भनिन्छ। यी कोही बाहिरका अरू धार्मिक समूह होइनन्, यिनले आफूलाई क्रिस्चियन भन्दछन् तर यी वास्तवमा साँचो क्रिस्चियन चाहिँ होइनन्। बाइबलीय सिद्धान्त अनुसार, एक्ज्याक्टली बाइबलीय सिद्धान्त अनुसार हिँड्दैनन् र साथै बाइबलको जो सत्यता छ त्यसलाई बङ्ग्याएर, त्यसलाई अर्कै रूपमा प्रस्तुत गर्छन्। यिनीहरूले हामी क्रिस्चियन हौँ त भन्दछन् तर वास्तवमा चाहिँ यी क्रिस्चियन होइनन्, अनि यिनीहरू चाहिँ चुनौती हुन्। यिनीहरूले वास्तवमा क्रिस्चियन विश्वासलाई चुनौती दिइरहेका छन्। साँचा क्रिस्चियनहरू चाहिँ, क्रिस्चियनहरूका निम्ति यिनीहरू एक प्रकारको थ्रेट हुन्, एक प्रकारको समस्या हुन्। अनि हामीले किन झुटा शिक्षाहरूको विषयमा जान्नु आवश्यक छ त। दोस्रो नम्बरमा म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामीले किन झुटा शिक्षाहरूको बारेमा जान्नु आवश्यक छ। तीनवटा कारण म तपाईँलाई बताउँछु, छोटकरीमा बताउने कोसिस गर्नेछु। पहिलो नम्बरमा रहेको छ क्रिस्चियन विश्वासको गलत प्रतिनिधित्व गर्नेहरूको बारेमा जान्नको लागि। यिनीहरूले, मैले अघि नै भने, यिनीहरूले हामी कुनै अरू धर्मका हौँ भनेर भन्दैनन्, यिनले भन्छन् हामी क्रिस्चियन हौँ। सो त्यो अर्थमा चाहिँ क्रिस्चियन विश्वासलाई गलत प्रतिनिधित्व गर्नेहरूको विषयमा जान्नको लागि हामीले यिनीहरूको विषयमा अध्ययन गर्न जान्नु चाहिँ आवश्यक छ। दोस्रो नम्बरमा चाहिँ मानिसहरू किन झुटा शिक्षाहरूमा जान्छन् भन्ने कुरा जान्नको लागि। आज कति चर्चका विश्वासीहरू गलत शिक्षाहरूमा प्रवेश गरिराखेका छन्, झुटा शिक्षाका मण्डलीहरूमा, उनीहरूको आराधना केन्द्रहरूमा जाने गरेका छन्। मैले आराधना केन्द्र भन्ने शब्द यहाँनिर प्रयोग गरेँ किनभने कतिपय झुटा शिक्षाहरूले चर्च भन्ने शब्द प्रयोग गर्दैनन्, मण्डली भन्ने शब्द उनीहरूले चलाउँदैनन्। सो त्यो अर्थमा चाहिँ हाम्रा आफ्नै साँचा शिक्षाका विश्वासीहरू पनि विभिन्न तरिकामा भड्किएर चाहिँ उनीहरूका ठाउँहरूमा जाने गरेका छन्। किन जान्छन् त भन्ने कुरा जान्नको लागि हामीले झुटा शिक्षाहरूको विषयमा अध्ययन गर्नु चाहिँ आवश्यक छ। तेस्रो नम्बरमा झुटा शिक्षाहरूको विश्वास र अभ्यासको बारेमा जान्नको लागि, झुटा शिक्षाहरूको फेथ के हो, यिनीहरूको विश्वास के हो, यिनीहरूले के विश्वास गर्छन्, अनि यिनीहरूको अभ्यास चाहिँ के हो, यिनीहरूले के कुरालाई प्र्याक्टिस गरिराखेको हुन्छ। सो कुरा जान्नको लागि हामीले झुटा शिक्षाहरूको विषयमा जान्नु आवश्यक छ। अनि प्रश्न यो आउँछ, झुटा शिक्षाहरूलाई कसरी चिन्ने। तेस्रो नम्बरमा म तपाईँलाई बताउन चाहन्छु झुटा शिक्षाहरूलाई कसरी चिन्ने।
पहिलो नम्बरमा हामीले सही शिक्षा के हो सो जानेको हुनुपर्छ। मेरो एकजना प्रहरी साथी हुनुहुन्छ, उहाँ प्रहरीमा जागिर गर्नुहुन्छ प्रहरीको रूपमा। अनि उहाँसँग एक दिन वार्तालाप हुने क्रममा उहाँले मलाई यसो भन्नुभयो, जब हामीले नक्कली नोट चिन्ने जब हामीलाई तालिम दिइन्छ, प्रशिक्षण दिइन्छ, त्यो समयमा सिकाउने व्यक्तिले, शिक्षकले हामीलाई नक्कली नोट यो हो भनेर सिकाउँदैन। उनले चाहिँ सक्कली नोट यो प्रकारको हुन्छ अनि सक्कली नोटको विषयमा बढी ज्ञान दिन्छ। अनि जब हामीले सक्कली नोट चिन्छौँ, सक्कली बाहेकका बाँकी चाहिँ सबै नक्कली हुन्छन् भनेर हामीलाई सिकाउँछ भन्ने कुरा उहाँले मलाई बताउनु भएको थियो। वास्तवमा कुरा चाहिँ यो हो, झुटा शिक्षालाई कसरी चिन्ने त भन्दाखेरि सबभन्दा पहिले हाम्रा विश्वासीहरूमा, हाम्रा क्रिस्चियनहरूमा, हाम्रा पास्टर अगुवाहरूमा चाहिँ सही शिक्षाको एक्ज्याक्ट निश्चित ज्ञान चाहिँ हुनुपर्छ। सही शिक्षा यो हो भन्ने ज्ञान छ भने तपाईँले सही बाहेकका बाँकी सबै झुटा हुनेछन् अनि त्यसलाई तपाईँले यो झुटो हो भन्ने कुरा तपाईँलाई कसैले भन्नु पर्दैन। कुनै शिक्षकले, पास्टरले यो फलानु शिक्षा हो तपाईँ त्यहाँ नजानुस् भन्नु पर्दैन। तपाईँले एक्ज्याक्टली चिन्नु हुनेछ। जब तपाईँलाई सहीको ज्ञान हुनेछ, तपाईँले गलत यो रहेछ भन्ने कुरा चाहिँ तपाईँले जान्नु हुनेछ। दोस्रो नम्बरमा झुटा शिक्षाहरूलाई कसरी चिन्ने भन्दाखेरि येशूले यो कुरा भन्नुभएको छ। मत्तीको सुसमाचार 7 अध्यायको 15 र 16 पदमा येशूले झुटा शिक्षाहरूको विषयमा यसो भन्नुहुन्छ, कसरी यिनीहरूलाई चिन्ने भन्ने विषयमा चाहिँ उहाँले यसो भन्नुभएको हामी देख्छौँ। झुटा अगमवक्ताहरूदेखि होसियार बस्छ, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वासाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिनीहरूलाई चिन्नेछौ। येशूले भन्नुहुन्छ तिनीहरू भेडाको भेषमा आउँछन् तर डरलाग्दा ब्वासाहरू तिनीहरू चाहिँ हुन्छन्। अनि अन्तिममा येशूले भन्नुहुन्छ तिनीहरूका फलबाट चिन्नेछौ। झुटा शिक्षाहरूलाई हामीले उनीहरूको फलबाट, उनीहरूको जीवनशैलीबाट, उनीहरूको जीवनको परिणामबाट हामी चिन्न सक्छौँ। झुटा शिक्षाहरूका केही गुणहरू छन्। मैले पहिल्यै भने झुटा शिक्षा जान्नको लागि तपाईँले सही शिक्षा चाहिँ के हो, सही बाइबलीय शिक्षा चाहिँ के हो, सही सम्प्रदाय चाहिँ के हो सो तपाईँले जानेको हुनुपर्छ। त्योभन्दा बाहेक झुटा शिक्षाहरूको केही विशेषताहरू छन्। अब म तपाईँहरूको बिचमा झुटा शिक्षाहरूका गुणहरूको विषयमा भन्न चाहन्छु। झुटा शिक्षाहरूको केही यस्ता क्यारेक्टर्सहरू छन्, उनीहरूका केही यस्ता विशेषताहरू छन् जो साँचो शिक्षामा पाइँदैन र उनीहरूमा चाहिँ त्यो कुरा एकदमै प्रबल मात्रामा पाइन्छ। अनि उनीहरूलाई चिन्ने त्यस्ता 9वटा बुँदाहरू मैले ल्याएको छु। कसरी चिन्ने? यदि यी 9वटा कुराहरू कुनै सम्प्रदायमा तपाईँले देख्नुहुन्छ, कुनै सम्प्रदायमा यी केही थोरै मात्रामा हुनु चाहिँ त्यति गलत होइन, तर अत्यधिक मात्रामा उनीहरूले यी कुराहरू फलो गरिराखेका छन् भने तपाईँले बुझ्नुपर्छ ती चाहिँ झुटो शिक्षा हुन्। नम्बर 1 मा म जान चाहन्छु। झुटा शिक्षाहरूको विशेषतामा नम्बर 1 मा रहेको छ, उनीहरू अगुवा केन्द्रित हुन्छन्। येशू ख्रीष्ट र परमेश्वरमा कम केन्द्रित हुन्छन्, तर उनीहरूको सम्प्रदायमा अगुवालाई, उनीहरूको लिडरलाई चाहिँ अत्यधिक मान्यता दिइन्छ। जस्तै रोमन क्याथोलिकमा पोपलाई एकदमै अत्यधिक मान्यता दिइन्छ। विभिन्न सम्प्रदाय छन्, हरेक झुटो शिक्षाका सुप्रिम लिडर हुन्छ, उनीहरूको सबभन्दा ठुलो अगुवा हुन्छ अनि उनीहरूको बोली नै त्यहाँ परमेश्वरको बोलीको रूपमा दिइन्छ। उनीहरूले जे बोल्छन्, जे सोध्छन्, उनीहरूको जे निर्णय हुन्छ त्यो कहिल्यै गलत हुँदैन। ती अगुवाहरूको विरोध गर्नुलाई चाहिँ अपराधको रूपमा, पापको रूपमा लिइन्छ। अनि हरेक झुटा शिक्षाहरूको विशेषताहरूमध्ये एउटा यो हो, उनीहरूमा चाहिँ लिडर, उनीहरूको जो अगुवा हुन्छ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यहाँनिर येशू ख्रीष्ट भन्दा पनि बढी उनीहरूले आफ्नो लिडरलाई, आफ्नो अगुवालाई चाहिँ मान्यता दिन्छन्। अनि ती अगुवाहरूले चाहिँ परमेश्वरबाट दर्शन प्राप्त गरेको, परमेश्वरबाट चाहिँ भिजन प्राप्त गरेको, परमेश्वरले दर्शन दिएको, उनीहरूलाई अगुवाको रूपमा नियुक्त गरेको या अगमवक्ताको रूपमा नियुक्त गरेको उनीहरूले दाबी गर्छन् र त्यसैको आधारमा चाहिँ आफ्ना अनुयायीहरूलाई भ्रममा राख्ने गर्छन्। यदि कुनै सम्प्रदायमा तपाईँले देख्नुभयो कि त्यो सम्प्रदायमा येशू ख्रीष्टलाई होइन, येशू ख्रीष्टलाई कम मात्रामा र अगुवालाई बढी पुजिँदैछ वा अगुवाको बढाइ चढाइ बढी हुन्छ भने तपाईँले जान्नुहोस् त्यो चाहिँ झुटो शिक्षा हो। दोस्रो नम्बरमा झुटो शिक्षाहरूले चाहिँ आफू मात्र साँचो भएको दाबी गर्दछन्। यिनीहरूले भन्छन् हामी मात्रै साँचो हौँ, सियोन मण्डलीले भन्छ हामी मात्रै साँचो हौँ, अर्कोले भन्छ हामी मात्रै साँचो हौँ। जसले हामी मात्र साँचो हौँ भनेर, हामी मात्र सत्य छौँ र हामीमा मात्रै मुक्ति छ, अरूमा मुक्ति छैन भनेर दाबी गर्छ भने तपाईँले यो बुझ्नुपर्छ त्यो
त्यो चाहिँ झुटो शिक्षा हो। विश्व मण्डली छ, यहाँनिर थुप्रै मण्डलीहरूको बिचको एकता छ। एउटा मण्डलीले अर्को मण्डलीको विरोध गर्दैन, एउटा सम्प्रदायले अर्को सम्प्रदायको विरोध गर्दैन। तर झुटा शिक्षाहरूलाई तपाईँले यसरी चिन्नुहोस्, उनीहरूको दाबी अनुसार चाहिँ हामी मात्र सत्य, हामीमा मात्रै मुक्ति छ, अन्त अरू सम्प्रदायमा, अरू मण्डलीमा, अरू क्रिस्चियनहरूको बिचमा मुक्ति छैन। उनीहरूको दाबी चाहिँ यो रहन्छ। यदि कसैले यस्तो प्रकारको दाबी गर्छ, यदि कुनै मण्डलीले, कुनै सम्प्रदायले यो प्रकारको दाबी गरिराखेको छ भने तपाईँले जान्नुपर्छ तिनीहरू झुटो हुन्। तेस्रो नम्बरमा, बाइबल बाहेक अन्य पुस्तकलाई पनि उनीहरूले धर्म ग्रन्थको दर्जा दिन्छन्। जस्तै मोर्मोनमा चाहिँ उनीहरूको जो लिडर छ उसले लेखेको पुस्तकलाई उनीहरूले बाइबलकै सरह मान्यता दिन्छन्। अनि हामी देख्दछौँ त्यसै गरी रोमन क्याथोलिकमा चाहिँ एपोक्रिफालाई उनीहरूले लिएको छ र त्यसलाई पनि बाइबलकै पुस्तकहरू सरह नै उनीहरूले मान्यता दिएको छ। अनि उनीहरूमा चाहिँ बाइबल बाहेक अरू पनि पुस्तकहरूलाई उनीहरूले धर्मग्रन्थको बाइबलकै बराबरको दर्जा दिन्छन्। उनीहरूले लेखेका अगुवाहरूले, उनीहरूको अगुवा लिडरहरूले लेखेको पुस्तकहरूलाई समेत उनीहरूले पढ्छन् र त्यसलाई पनि धर्मग्रन्थको बाइबलकै मान्यता उनीहरूले दिन्छन्। यदि यस्तो प्रकारको तपाईँले कहीँ देख्नुभएको छ भने त्यो चाहिँ झुटो शिक्षा हो। बाइबल बाहेक अन्य कुनै पनि धर्मग्रन्थ परमेश्वरको वचन होइन, बाइबल मात्र 100% आधिकारिक परमेश्वरको वचन हो। हाम्रो विश्वास चाहिँ यो रहेको छ। तर झुटा शिक्षाहरूको विश्वास चाहिँ यस्तो छैन। उनीहरूले बाइबलभन्दा बाहेक अन्य कति पुस्तकहरूलाई पनि बाइबलकै दर्जा र बाइबल सरह नै धर्मग्रन्थको दर्जा दिने गर्दछन्। चौथो नम्बरमा, क्रिस्चियनहरूलाई बढी प्राथमिकता दिन्छन्। उनीहरूले जब उनीहरूको सुसमाचारको पालो आउँछ, जब उनीहरूको सुसमाचारको पक्षलाई हामी हेर्छौँ, उनीहरू नन क्रिस्चियन कहाँ जाँदैनन्, उनीहरू प्रायःजसो क्रिस्चियन कहाँ जान्छन्। तपाईँले म क्रिस्चियन हुँ भन्दा भन्दै पनि तपाईँसँग बातचित गर्न चाहन्छन्, आफ्नो विषयमा बताउन चाहन्छन्। अनि यो विषयमा मैले पनि करिब 3 वर्ष अगाडि एउटा अनुभव गरेँ। एका बिहानै 3 जना साथीहरू चाहिँ म कहाँ आउनुभयो अनि उहाँहरूले भन्नुभयो हामी क्रिस्चियन हौँ, तपाईँले केही कुरा बताउन चाहन्छौँ। मैले उहाँहरूलाई जय मसीह भनेर भने, उहाँहरूले मलाई नमस्कारमा अभिवादन फर्काउनु भयो। अनि मैले उहाँहरूलाई अफिसमा स्वागत गरेँ। अनि उहाँहरू चाहिँ यहोवाका साक्षीहरूको व्यक्तिहरू चाहिँ हुनुहुन्थ्यो। त्यसपछि मैले उहाँहरूलाई स्वागत गरेँ, चिया खुवाएँ। मैले भने तपाईँहरू ख्रिस्टको नाउँमा आउनुभएको छ, तपाईँलाई एकदमै सहृदय स्वागत छ, तर तपाईँको विश्वासको विषयमा चाहिँ तपाईँले मलाई केही बताउन आवश्यक छैन। म आफै विश्वासी हुँ, म आफै क्रिस्चियन हुँ र म चाहिँ एउटा बाइबल स्कुलमा सेवा पनि गरिराखेको छु, बाइबल राम्रोसँग पढेको छु। तपाईँले सायद मलाई बताउन आवश्यक छैन, बाँकी मान्छेहरूलाई तपाईँले बताउनुहोस्, उनीहरूलाई मुक्तिको खाँचो छ, मैले पहिले नै मुक्ति पाइसकेको छु। तर उहाँ साथीले मान्नु भएन। अनि उहाँले त्यसपछि सोध्नुभयो मलाई, अनि तपाईँ के विश्वास गर्नुहुन्छ? मैले भने म येशू ख्रिस्टमा विश्वास गर्छु। येशू ख्रिस्ट चाहिँ 100% परमेश्वर, 100% मानिस हुनुहुन्थ्यो। बाइबल एकमात्र परमेश्वरको साँचो वचन हो। येशू ख्रिस्ट जन्म कन्याबाट जन्मनु भएको हो, उहाँ क्रुसमा मर्नु भएको, जीवित भएर आउनुभयो र फेरि तेस्रो दिनमा उहाँ चाहिँ स्वर्ग चढी जानुभयो अनि उहाँ चाहिँ फेरि फर्केर आउनुहुनेछ। अनि उहाँले भन्नुभयो येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण तपाईँसँग के छ? अनि त्यसपछि मैले मेरो बाइबलबाट उहाँलाई थुप्रै प्रमाणहरू देखाउन सुरु गरेँ। अनि त्यसपछि उहाँले मैले उहाँलाई त्यो समयमा भनेको थिएँ मलाई प्रचार नगर्नुहोस्। त्यसपछि अन्ततः उहाँले चाहिँ ए ल ठिक छ तपाईँलाई धन्यवाद भन्नुभयो अनि उहाँहरू चाहिँ हिँड्नुभयो। सो तपाईँले यो बुझ्नुहोस्, हामी क्रिस्चियन हौँ भन्दा भन्दै पनि यदि तपाईँलाई कसैले प्रचार गर्न चाहन्छ, कसैले तपाईँलाई आफ्नो धर्म सिद्धान्त लाद्न चाहन्छ भने त्यो चाहिँ झुटो शिक्षा हो। झुटो शिक्षाहरूको प्रथम प्राथमिकता भनेको बाहिरका व्यक्तिहरू हुँदैनन्, उनीहरूको प्रथम प्राथमिकता भनेको क्रिस्चियनहरू हुन्छन्। उनीहरू क्रिस्चियनहरू कहाँ जान्छन्, एका बिहानै जान्छन्। क्रिस्चियन हुँ भन्दा भन्दै पनि तपाईँले म क्रिस्चियन हुँ भन्नुभयो भने पनि उनीहरूले तपाईँलाई फलोअप गरिरहेको छ, तपाईँलाई भेट्न चाहन्छन्, तपाईँ कहाँ आउन चाहन्छन्, तपाईँलाई सिकाउन चाहन्छन्, आफ्नो विषयमा बताउन चाहन्छन्, आफ्नो सिद्धान्तको बारेमा भन्न चाहन्छन्। यदि कोही यस्तो छ भने तपाईँले बुझ्नुहोस् ती गलत सिद्धान्त हुन्। 5औं नम्बरमा रहेको छ यिनीहरूले विश्वव्यापी मण्डलीको विरुद्धमा शिक्षा दिन्छन्। विश्वव्यापी मण्डली भनेपछि युनिभर्सल चर्च छ, विश्वव्यापी मण्डली छ जहाँनिर मण्डलीहरू एकतामा रहेको छ र एकअर्काको सिद्धान्तहरू स्वीकार गरेको छ। अर्थात् तिनीहरूलाई हामी साँचो शिक्षाहरू पनि भन्न सक्छौँ। अनि जो झुटो शिक्षा हुन्छ उनीहरू तपाईँ कहाँ आएर चाहिँ
उनीहरूले भन्छ तपाईँको चर्च गलत हो, यो मण्डली गलत हो, तपाईँको पास्टरले सिकाएको गलत हो, वास्तविकता चाहिँ यो हो भनेर उनीहरूले सिकाउन सुरु गर्छन्। यदि कसैले तपाईँलाई यसो गर्छ भने तपाईँले बुझ्नुपर्छ त्यो चाहिँ झुटो शिक्षा हो। अनि झुटो शिक्षाहरूले जहिले पनि युनिभर्सल चर्च विश्वव्यापी मण्डलीको विरुद्धमा चाहिँ उनीहरूले शिक्षा दिन्छन्, मण्डलीको विरुद्धमा शिक्षा दिन्छन्, पास्टर अगुवाको विरुद्धमा शिक्षा दिन्छन्। यो भन्छन् तपाईँको शिक्षा, तपाईँ जाने मण्डली गलत छ, तपाईँले मुक्ति पाउनु भएको छैन, तपाईँले फेरि बप्तिस्मा लिनुपर्छ, तपाईँले यो गर्नुपर्छ, तपाईँ हामी कहाँ आउनुहोस्। उनीहरूले यो भन्छ। जब यसो भन्छ उनीहरू झुटो शिक्षा हो, उनीहरूले चाहिँ विश्वव्यापी मण्डलीको विरुद्धमा शिक्षा दिने गर्दछन्। त्यसै गरी 6औं नम्बर विशेषतामा हामी जाँदैछौँ। उनीहरू क्रिस्चियन समाजसँग एकतामा रहन चाहन्न। हामी देख्छौँ हाम्रो जिल्लाव्यापी जिल्ला स्तरीय प्रकारका सञ्जालहरू छन्, स्थानीय निकायहरूमा सञ्जाल छन्, क्रिस्चियनहरूका एकता मञ्चहरू छन्, इसाई समाज भन्ने छ, विभिन्न समाजहरू क्रिस्चियनहरूले हामी देख्छौँ स्थानीय रूपमा चाहिँ त्यस्ता प्रकारका एकताहरू रहेका छन्, सङ्गतिहरू रहेका छन्। देशव्यापी रूपमा पनि त्यस्ता प्रकारका इसाई समाजहरू रहेका छन्। झुटो शिक्षाहरूको विशेषता भनेको चाहिँ यो हो, उनीहरू यस्ता प्रकारका युनिटहरूसँग, यस्ता प्रकारका एकाइहरूसँग, यस्ता प्रकारका सङ्गतिहरूसँग उनीहरू एकतामा रहँदैनन्। उनीहरूले विरोध गर्छन् यसको जहिले पनि। उनीहरूले यो प्रकारको इसाई समाजका, क्रिस्चियन समाजका या एकताका मञ्चका यस्ता प्रकारका युनिटहरूको चाहिँ उनीहरूले विरोध गर्छन्। तपाईँले यो चाहिँ विचार गर्नुहोस्, यदि तपाईँको सम्प्रदायमा, तपाईँको स्थानीय क्षेत्रहरूमा चाहिँ कुनै मण्डली तपाईँको क्रिस्चियन सङ्गतिमा, एकता मञ्चमा, एकता सङ्गतिमा चाहिँ आउन चाहँदैन भने उनीहरू झुटा शिक्षा हुन्। हामी उनीहरूलाई यसरी चिन्न सक्छौँ। सबै होइन, कतिका आफ्ना विशेष कारण हुन सक्छन्, तर अधिकतम झुटा शिक्षाहरूले चाहिँ हामी जाँदैनौँ, उनीहरू गलत छन्, हामी सही छौँ भनेर उनीहरू चाहिँ अलगै रहन चाहन्छन्। त्यसै गरी 7औं नम्बरमा रहेको छ, यिनीहरूले भड्काउने प्रकारको शिक्षा दिन्छन्। मण्डलीको विरुद्धमा, समाजको विरुद्धमा, सरकारको विरुद्धमा, जस्तै यहोवाका साक्षीहरूले सेना बन्नु हुँदैन या सरकारी जागिर खानु हुँदैन, यस्ता प्रकारका शिक्षाहरू दिने गर्छन्। यिनीहरूको शिक्षा भनेको अलिक भड्काउने प्रकारको र अतिपूर्ण हुन्छ, अतिवाद हुन्छ यिनीहरूको शिक्षामा। एकदमै यिनीहरूको चाहिँ रेडिकल प्रकारको टिचिङ हुन्छ। अनि जब हामी तपाईँले यस्तो प्रकारको शिक्षाको महसुस गर्छौँ, हामीले बुझ्नुपर्छ यो चाहिँ गलत शिक्षा हो। उनीहरूको टिचिङ भनेको भड्काउने प्रकारको, मण्डलीको विरुद्धमा शिक्षा दिन्छन्, पास्टर अगुवाको विरुद्धमा शिक्षा दिन्छन्, विभिन्न निकायहरूको विरुद्धमा शिक्षा दिन्छन्। जब कुनै सम्प्रदायले यसो गरिराखेको छ, तपाईँले बुझ्नुपर्छ त्यो चाहिँ गलत शिक्षा चाहिँ हो। 8औं नम्बरमा यिनीहरूको शिक्षा बाइबल विपरीत हुन्छ। अनि यिनीहरूले बाइबल विपरीत शिक्षा दिने गर्दछन्। जस्तै त्रिएकको सिद्धान्तलाई मान्दैनन्। हामी विश्वास गर्छौँ परमेश्वर त्रिएक हुनुहुन्छ, उहाँ पिता, पुत्र र पवित्र आत्माको स्वरूपमा हुनुहुन्छ। हामी विश्वास गर्छौँ येशू ख्रीष्ट 100% ईश्वर हुनुहुन्थ्यो, उहाँ 100% मानिस हुनुहुन्छ। झुटा शिक्षाहरूले चाहिँ येशूलाई या त 100% ईश्वरको रूपमा मात्रै मान्छन्, या त उहाँलाई 100% मानिसको रूपमा मात्रै मान्छन्। या त उनीहरूले येशूको ईश्वरत्वलाई स्वीकार गर्छ र मनुष्यत्वलाई इन्कार गर्छन्, या त उहाँको मनुष्यत्वलाई चाहिँ स्वीकार गर्छ र ईश्वरत्वलाई चाहिँ उनीहरूले अस्वीकार गर्ने गर्छन्। उनीहरूले मुक्तिको लागि पनि विभिन्न तरिकाहरू भन्छन्। हामी विश्वास गर्छौँ मुक्ति येशू ख्रीष्टमा मात्रै छ। उनीहरूको सिद्धान्त अनुसार चाहिँ, कतिपय झुटा शिक्षाहरूको सिद्धान्त अनुसार चाहिँ मुक्ति भन्ने कुरा उनीहरूको लिडरमा, उनीहरूको अगुवामा विश्वास गर्यो भने चाहिँ पाइन्छ भन्ने प्रकारको पनि हुन्छ। दोस्रो आगमनको विषयमा हामी विश्वास गर्छौँ येशू ख्रीष्ट फर्केर आउनुहुनेछ। झुटा शिक्षाहरूको कतिपयको दाबीको अनुसार चाहिँ येशू ख्रीष्ट आइसक्नुभयो, फलानो ठाउँमा आउनुभयो, कोरियामा आउनुभयो, जर्मनीमा आउनुभयो, यस्ता प्रकारका दाबीहरू उनीहरूले गर्छन्। जब तपाईँले यो देख्नुहुन्छ कसैको सिद्धान्त चाहिँ, कसैले दिने शिक्षा चाहिँ बाइबल विपरीत छ भने तपाईँले यो बुझ्नुपर्छ यो चाहिँ गलत शिक्षा चाहिँ हो। त्यसै गरी 9औं नम्बरमा चाहिँ रहेको छ, बाइबलको कुनै केन्द्रित पद वा एउटा वा दुईटा पदलाई लिएर यिनीहरू बहस गर्न रुचाउँछन्। यिनीहरूले समग्र रूपमा बाइबलको ओभरअल भ्यूलाई हेर्दैन, बाइबलको समग्र दृष्टिकोणलाई यिनीहरूले लिँदैनन्, बाइबलको मूल सिद्धान्तलाई यिनीहरूले लिँदैनन्। बाइबलका एउटा दुईटा पदहरूलाई लिएर, जस्तै हामी देख्छौँ उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा चाहिँ देख्छौँ परमेश्वरले भन्नुभयो आओ हामीलाई आफ्नै स्वरूपमा बनाऊ, मानिसलाई चाहिँ
चाहिँ हाम्रो आफ्नै स्वरूप र हाम्रो आफ्नै प्रतिरूपमा बनाऊ। अनि त्यसपछि परमेश्वरले चाहिँ नर र नारी नै गरेर बनाउनु भयो भनेर भनेको छ। झुटा शिक्षाले दाबी गर्छन् यहाँनिर परमेश्वरले आफ्नै स्वरूपमा चाहिँ नर र नारी गरेर बनाउनु भयो। यसको मतलब त्यहाँनिर पिता परमेश्वर त हुनुहुन्छ, नारीलाई पनि बनाउनु भएको हुनाले माता परमेश्वर पनि हुनुहुन्छ भन्ने उनीहरूको दाबी चाहिँ रहेको छ। सो त्यो अर्थमा जब तपाईँले देख्नुहुन्छ झुटो शिक्षाहरूले चाहिँ बाइबलको 1-2वटा पदहरूलाई समातेर त्यसैमा झुन्डिएर उनीहरू बहस गर्न रुचाउँछन्, त्यसैलाई समातेर उनीहरू तपाईँसँग तर्क वितर्क गर्न चाहन्छन्। यदि तपाईँले यस्तो महसुस गर्नुभयो भने जान्नुहोस् तिनीहरू चाहिँ झुटा शिक्षाहरू चाहिँ हुन्। सो 9वटा बुँदाहरू हामीले हेरेका छौँ। सरसर्ती एकपटक फेरि म दोहोऱ्याउन चाहन्छु। पहिलो नम्बरमा हामीले हेऱ्यौँ यिनीहरू अगुवा केन्द्रित हुन्छन्। यिनीहरूले अगुवालाई एकदमै मान्यता दिन्छन्। अगुवा यिनीहरूको लागि ईश्वर हो। उनीहरूको बोली, उनीहरूको डिसिजन, उनीहरूको सबै कुरालाई यिनीहरूले अत्यधिक मान्यता दिन्छन्। दोस्रो नम्बरमा यिनीहरू चाहिँ आफू मात्र सत्य भएको र हामीसँग मात्रै मुक्ति छ, अरू चर्चमा मुक्ति छैन भनेर शिक्षा दिन्छन्। तेस्रो नम्बरमा यिनीहरूले बाइबल बाहेक अन्य पुस्तकहरूलाई पनि विभिन्न पुस्तकहरूलाई पनि धर्मग्रन्थको दर्जा दिन्छन्। चौथो नम्बरमा हामीले हेऱ्यौँ क्रिस्चियनहरूलाई बढी प्राथमिकता दिन्छन्। क्रिस्चियनहरूलाई भेट्न, उनीहरूसँग समय बिताउन, उनीहरूलाई आफ्नो शिक्षाको बारेमा भन्न रुचाउँछन्। यदि त्यस्तो कोही छ भने त्यो चाहिँ झुटो शिक्षा हो। त्यसपछि 5औं नम्बर यिनीहरूको गुणको विषयमा, यिनीहरूको स्वभावको विषयमा हामीले हेरेका थियौँ। यिनीहरूले विश्वव्यापी मण्डलीको विरुद्धमा शिक्षा दिन्छन्। 6औं नम्बरमा हामीले हेरेका थियौँ यिनीहरू क्रिस्चियन समाजसँग, क्रिस्चियन युनिटसँग, क्रिस्चियन एकता समाज, विभिन्न जिल्ला स्तरीय, अञ्चल स्तरीय, देशव्यापी समाजसँग यिनीहरू एक भएर रहन चाहन्नन्, त्यहाँबाट अलगै रहन चाहन्छन्। यिनीहरूको 6औं नम्बर विशेषता चाहिँ यो हामीले हेरेका थियौँ। 7औं नम्बरमा यिनीहरूले भड्काउने प्रकारको शिक्षा दिन्छन्। भड्किलो प्रकारको शिक्षा यिनीहरूको हुन्छ। मण्डलीको विरुद्धमा, चर्चको विरुद्धमा, समाजको विरुद्धमा, सरकारको विरुद्धमा, सेनाको विरुद्धमा, फलाना फलाना विभिन्न प्रकारका कुराहरूको विरुद्धमा यिनीहरूले भड्काउने प्रकारको शिक्षा चाहिँ दिन्छन्। 8औं नम्बरमा बाइबल विपरीत शिक्षा यिनीहरूले दिएका हुन्छन्। बाइबल त्रिएकको विरुद्धमा, येशू ख्रीष्टको डिभिनिटी, उहाँको ह्युम्यानिटीको विषयमा, उहाँको ईश्वरत्व र मनुष्यत्वको विषयमा, मुक्तिको विषयमा, दोस्रो आगमनको विषयमा, पवित्र आत्माको विषयमा यिनीहरूको शिक्षा चाहिँ बाइबल विपरीत प्रकारको शिक्षा चाहिँ हुन्छ। 9औं नम्बरमा यिनीहरूले बाइबलको कुनै विशेष पदबाट वा पदहरूबाट तर्क गर्न रुचाउँछन् अनि त्यसैलाई समातेर तपाईसँग बहस गर्न रुचाउँछन्। यिनीहरूको 9वटा विशेषताहरू चाहिँ आज हामीले हेरेका छौँ। अन्ततः प्रमुख झुटा शिक्षाहरू चाहिँ संसारमा यस प्रकारका रहेका छन्। अरू थुप्रै छन्, थुप्रै कल्सहरू छन्, थुप्रै झुटा शिक्षाहरू छन्, गलत शिक्षाहरू छन्। तीमध्येमा केही प्रमुखहरूको मैले नाम तपाईँलाई बताउन गइरहेको छु। क्रिस्चियन आइडेन्टिटी, क्रिस्चियन साइन्स, युनिफिकेसन चर्च अर्थात् सङ्घ युङमुनको र त्यसै गरी मोर्मोन, यहोवाका साक्षीहरू, सेभेन्थ डे एडभान्टिस्ट, रोमन क्याथोलिक, ओन्ली जिजस, चर्च अफ क्राइस्ट, WCC, सियोन चर्च आदि झुटा शिक्षाहरूको उदाहरणहरू हुन्।